गठबन्धन चाहिँ अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिको चाहिँ एक प्रकारले बाध्यात्मक उपज हो। अब किन त भन्दाखेरि राष्ट्रिय राजनीतिमा जुन प्रकारको सङ्कट पैदा भएको चाहिँ छ, त्यो सङ्कट व्यवस्थापनको लागि यथास्थितिमा रहेको चाहिँ नेपाली कांग्रेस लगायतका शक्तिहरूसँग सहकार्य गर्नुपर्ने अवस्था पैदा भयो। अब हाम्रो चाहना त सापेक्षिक रूपले अग्रगामी दिशातर्फ जानुपर्छ भन्ने मान्यता हो। तर चाहिँ अब एमाले नेतृत्वको चाहिँ घोर एउटा पक्षगामी बाटोले गर्दाखेरि, प्रतिगामी बाटोले गर्दाखेरि चाहिँ यथास्थितिमा पनि कायम राख्न नसकिने अवस्था पैदा भयो। अब यथास्थितिमा पनि कायम राख्न नसक्ने अवस्था पैदा हुँदाखेरि सिधै प्रतिगामी दिशातर्फ जाने प्रकारको अवस्था जो पैदा भयो, आन्तरिक रूपमा राजनीतिक प्रणालीमा पक्षगामी वा प्रतिगामी बाटो पक्रेको भए तापनि अब राष्ट्रिय सङ्कटलाई, अब स्वाधीनताको माथि सङ्कट पैदा नभएको भए त्यति ठुलो विषय थिएन चाहिँ। तर अब एमालेको प्रतिगमनको बाटोले चाहिँ मुलुकको राष्ट्रिय अस्मितामाथि नै गम्भीर प्रकारको सङ्कट उत्पन्न गरायो। त्यसले गर्दाखेरि अब यो सिस्टमलाई विफल तुल्याउने र प्रकारान्तर रूपले चाहिँ तपाईँको सङ्कटकाल निम्त्याउने, सङ्कटकाल निम्त्याएर चाहिँ विदेशी शक्ति केन्द्रहरूलाई चलखेलको चाहिँ ठाउँ दिने परिणाममा त्यहाँ पुग्ने अवस्था देखा पर्यो। त्यसले गर्दाखेरि मुलुकको स्वाधीनताको रक्षाको लागि अहिलेको सिस्टमलाई जतिसुकै चित्त बुझे पनि नबुझे पनि रक्षा गर्नुको विकल्प छैन। स्थिरता र स्थायित्व कायम राख्नुको विकल्प छैन। स्थिरता र स्थायित्व कायम राख्नका लागि क्रान्तिकारी शक्तिहरू, अग्रगामी शक्तिहरू एक्लैले सक्ने भएको भए छुट्टै विषय हुन्थ्यो। तर अहिलेको पावर ब्यालेन्सको अवस्थामा त्यो सम्भव रहेन। त्यसले गर्दाखेरि यथास्थितिवादी शक्तिहरूसँग सहकार्य गर्नुपर्ने अवस्था पैदा भयो। कमसेकम नेपाली कांग्रेस चाहिँ अहिले प्रतिगमनको विपक्षमा छ, पक्षगामी यात्राको विपक्षमा छ। अहिलेको संविधान, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने पक्षमा त छ। त्यतिसम्म रह्यो भने पनि त्यो धारलाई, त्यो धारसँग एउटा सहकार्य गरेर चाहिँ प्रतिगमन हुनबाट चाहिँ बचाउन सकियो भने अहिलेको चाहिँ उपलब्धि त्यही नै हुन्छ। त्यसो भएको हुनाले त्यसो गर्न सकियो भने कमसेकम मुलुकको स्वाधीनताको रक्षा हुन्छ। मुलुकको संविधानमा सीमा कमी कमजोरी रहेछ भने पनि चाहिँ सापेक्षिक रूपमा मुलुक स्थिरता र स्थायित्वमा जान थालेपछि संविधानमा पनि परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। र अब डेभलपमेन्टका मुद्दाहरूको बारेमा पनि चाहिँ अब भविष्यमा चाहिँ तपाईँको देशको स्वाधीनताको रक्षा गर्न सकियो भने विकास निर्माण पनि गर्दै जाने कुरा नेपालीहरूकै हातमा रहन्छ। अब देशको स्वाधीनताकै रक्षा गर्न सकिएन भनेदेखि त अरू कुरा त तपसिलका विषय हुन्छन्। त्यसो भएको हुनाले स्वाधीनताको रक्षा गर्ने कजमा चाहिँ अहिले एमालेमा जबसम्म प्रतिगमनको चिन्तनधारा हाबी भइरहन्छ तबसम्म चाहिँ यथास्थितिवादसँग चाहिँ सहकार्य गर्नुपर्ने अवस्था पैदा भएको स्थिति हो। त्यसकारणले गर्दाखेरि यो चाहिँ फर द टाइम बिङ अथवा केही समयलाई क्षणिक रूपमा एमालेको यही पोजिसन रहँदासम्म, यही पक्षगामी धारा हाबी भइरहँदासम्मको अवस्थालाई चाहिँ यो सहकार्यलाई लानुपर्ने आवश्यकता पैदा भएको हो। अब भविष्यमा चाहिँ तपाईँको अब एमालेको सोचमा, विचारमा, चिन्तनमा केही परिवर्तन भयो, केही सुधार भयो, केही अदलाबदली भयो भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँको फेरि नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यो समाधानतिर हामी आउँला। जस्तो अहिले तपाईँले भने जस्तै गठबन्धन चाहिँ एउटा राजनीतिक बाध्यता, काङ्ग्रेससँग गठबन्धन चाहिँ राजनीतिक बाध्यता। अब त्यो राजनीतिक बाध्यताले गठबन्धन गरेको, तर यो चुनावी गठबन्धन पनि त्यसलाई जुन रूपमा तपाईँहरूले आशा गर्नुभएको थियो, प्रोजेक्ट गर्नुभएको थियो, त्यो चाहिँ कार्यान्वयन गर्न नसकिएको देखियो नि त। अब चुनावी प्रकारको सहकार्य भनेर भनेको चाहिँ निश्चय पनि चुनावी प्रकारको सहकार्य पनि चाहिँ नेपालको विगतको राजनीतिक आन्दोलनको पृष्ठभूमि हेर्दाखेरि नेपाली कांग्रेससँग चुनावी क्षेत्रमा सहकार्य गर्ने गरिरहेको देखिँदैन चाहिँ। त्यसमा पनि स्थानीय तहमा त झनै कठिन हुने अवस्था हो। किन भोट ब्याङ्कको हिसाबले नेपाली कांग्रेसको आफ्नै टाइपको भोट ब्याङ्क छ। अब लेफ्टहरूको अलगै प्रकारको भोट ब्याङ्कको अवस्था हो।
दुईटा फरक फरक प्रकारको भोट ब्याङ्कको अवस्था हो। त्यो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ फरक फरक प्रकारको भोट ब्याङ्क रहेको स्थितिमा स्थानीय तहको निर्वाचन भनेको जनस्तरमै सहकार्य गर्ने विषय हो। त्यसकारणले फरक फरक प्रकारको संस्कार र संस्कृति बोकिरहेको अवस्थामा सहकार्यको अभ्यास नभएको अवस्थामा निश्चय पनि सहकार्य गराउने कुरा चुनौतीको विषय हो। तर जतिसुकै चुनौतीको विषय भएको भए तापनि जहाँसम्म सहमति गराउन सकिन्छ त्यहाँसम्म सहमति गराउने कुरा हो। सहमति नै गर्न नसकेको ठाउँहरूमा आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्ने पनि एक आपसमा मैत्रीपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने कुरालाई पनि खुला राखेर चाहिँ जहाँसम्म सहमति गराउन सकिन्छ त्यहाँ सहमति गराउँदै लानुपर्छ भनेर चाहिँ गरेको अवस्था हो। त्यसकारणले अहिलेको सहमति र सहकार्य टोटली सबै पालिकाहरूमा पूर्णतया लागू हुन्छ भनेर भन्न सकिँदैन। अब कतिपय चित्रहरू हेर्दाखेरि चाहिँ घटनाक्रमहरू हेर्दाखेरि चाहिँ पूर्ण रूपले लागू भएको पनि देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ र त्यसो पूर्ण रूपले लागू हुन सकेन नै भने पनि चाहिँ सहमति गर्नलाई प्रयास गरेको हैन र सहमति हुन सकेन, लोकल लेभलमा सहमति हुन सकेन भने पनि त्यसले तत्काललाई राष्ट्रिय राजनीतिमा त्यति धेरै ठुलो हेम्पर हुने विषय परेन। किन त्यहाँ सोही इच्छाले नै एक आपसमा प्रतिस्पर्धा गरेको विषय भयो। सोही इच्छाले प्रतिस्पर्धा गर्दाखेरिको अवस्थामा तपाईको त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा त्यहाँ कसले जित्ला हाल्ला त्यो एउटा पाटो भयो। तर चाहिँ राष्ट्रिय राजनीतिमा त्यति धेरै ठुलो अन्तर पर्ने विषय परेन चाहिँ। सहकार्य नै नगर्ने भन्ने कुराको सन्दर्भमा र सहकार्य गर्दा गर्दै पनि कतिपय ठाउँमा लोकल लेभलमा सहकार्य नहुने कुराको बिचमा अलि फरक विषय भयो। त्यसो भएको हुनाले चाहिँ अब हाम्रो प्रयास चाहिँ सहकार्य गरेरै जानुपर्छ भनेर कोसिस गर्ने हो। तर यो जनस्तरसम्मको सहकार्यको विषय भएको हुनाले चाहिँ यो सर्टेन चाहिँ लेभलको चाहिँ मात्रै सहकार्यको विषय भएन। विगत कालमा कतिपय चुनावहरूको अभ्यास गरियो, राष्ट्रिय चुनावको राष्ट्रिय सभाको निर्वाचनको अभ्यास गरियो। कतिपय सङ्घ संस्थाहरूको कतिपय मतलब पेशागत व्यवसायगत खालका संस्थाहरूको निर्वाचनको अभ्यासहरू पनि भए। ती अभ्यासहरू हेर्दाखेरि एउटा सर्टेन सेक्सनमा मात्रै प्रभावित हुने भएको हुनाले त्यति धेरै जनस्तरमा नभएको सन्दर्भमा चाहिँ त्यहाँसम्म चाहिँ त सहकार्य एक आपसमा सुपाच्य भएको देखिन्छ। जब जनस्तरसम्म फैलिएका ठाउँहरू छन्, आम जनता स्तरसम्म फैलिएका ठाउँहरू छन्, ती ठाउँहरूमा त्यति धेरै कल्चर नबसिसकेको अवस्था, ती अभ्यास नभइसकेको अवस्था भएको हुनाले चाहिँ सायद अर्को 4-6 महिना अथवा चाहिँ 8-10 महिना पश्चात चाहिँ तपाईको चाहिँ सङ्घको अभ्यास, प्रदेशको अभ्यास, ती अभ्यास हुँदै गएको अवस्था भएको भए स्थानीय तहको पनि त्यति धेरै जटिल त हुने थिएन चाहिँ। सहकार्यको विषय त्यति धेरै अनौठो विषय हुने थिएन चाहिँ। तर त्यो वातावरण तयार नभइसकेको अवस्था भएको हुनाले चाहिँ एकैचोटि स्थानीय तहबाट सुरु गर्नुपर्दाको अवस्थामा केही जटिलताहरू केही समस्या त स्वाभाविक रूपले पर्ने कुरा हो भन्ने लाग्छ। तपाईहरुले चाहिँ देशभरि चाहिँ गठबन्धन होस् भन्ने चाहनु भएको थियो हैन, अहिले त्यो भएन। अहिले तपाईहरु आज समीक्षा जस्तो बस्यौं पनि भन्नुभयो, गठबन्धनको मूल्याङ्कन चाहिँ के छ? आंशिक रूपमा सफल भयो भन्ने छ कि पुरै गठबन्धन चाहिँ असफल भयो भन्ने, तालमेल असफल भयो भन्ने छ कस्तो? हैन, यो त मिश्रित खालकै अवस्था हो। अहिले पूर्णता भन्ने त हुँदैन चाहिँ हैन, पूर्ण विफल भन्ने पनि हुँदैन, पूर्ण सफल भन्ने पनि हुँदैन चाहिँ। यो त के हो त भन्दाखेरि आंशिक खालकै कुरा हो, मिश्रित खालकै अवस्था हो हैन। त्यसमा केन्द्रले गरेका निर्णयहरू फलो भयो कि भएन भन्ने कुरा हेर्ने कुरा हो। त्यसकारणले हामीले चाहिँ निर्णय गर्ने क्रममै क्षेत्र अधिकारहरू बाँडफाँड गरेर चाहिँ के गर्यौं भन्दाखेरि केन्द्रले चाहिँ तपाईको चाहिँ महानगरपालिका र उपमहानगरपालिका र का प्रमुख र उपप्रमुखहरूको सन्दर्भमा निर्णय गर्ने भनेर भन्यौं हैन। र दोस्रो कुरा चाहिँ तपाईको नगरपालिका र गाउँपालिकाहरूको सन्दर्भमा के रे प्रदेशले जिल्लाको सिफारिसमा प्रदेशले निर्णय गर्ने भनेर भन्यौं। अब वडाहरूको सन्दर्भमा चाहिँ पालिकाहरूले नै चाहिँ अब सबै ठाउँमा पालिकाहरूले नै फिक्स गर्नुपर्छ वडाहरूको सन्दर्भमा भनेर भन्यौं। त्यसरी तहगत रूपले जिम्मेवारीहरू छुटाएको अवस्था हो। त्यसकारणले हामीलाई के आशा छ त भन्दाखेरि केन्द्रको हकमा कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्ने दायित्व र जिम्मेवारी हो। त्यो राष्ट्रिय राजनीतिको सहकार्यसँगै जोडिन्छ। केन्द्रले गरेका डिसिजनहरू चाहिँ लाग्छ ती निर्णयहरू मूलतः कार्यान्वयन हुन्छन् भन्ने लाग्छ। अब प्रदेश जिल्लाको सिफारिसमा प्रदेश तहमा गरेका निर्णयहरूको हकमा कतिपय ठाउँमा सहमतिले नै प्रतिस्पर्धा गरौँ भनेर भनेको छ, कतिपय ठाउँमा सहकार्य गरौँ भनेर भनेको छ हैन।
अब सहमतिले नै प्रतिस्पर्धा गरौँ भनेर भनेको ठाउँमा पनि त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा त्यति असर पर्ने विषय भएन। पार्सियली रूपले सहमतिले नै प्रतिस्पर्धा गरौँ भन्ने कुरामा पुगेको छ। सहमति कायम गरेर गरौँ भनेर भनेका ठाउँहरूमा त सहमति गरेरै लागू गराउने कुरामा प्रयास गर्ने कुरा हो। त्यो सहमति गरेर लागू गर्ने कुराहरूमा अब प्रदेशले गरेका कतिपय निर्णयहरू कार्यान्वयन भएन छ भने जुन जुन ठाउँमा कार्यान्वयन भएको छैन त्यही ठाउँको चाहिँ समस्याहरूलाई कसरी चाहिँ समेटेर लैजाने, कसरी सम्बोधन गर्ने भन्ने कुराहरू हुन्छ। वडा स्तरको सन्दर्भमा बढीभन्दा बढी हामी पालिका स्तरमै छोडिदिउँ, पालिकाहरूले अन्डरस्ट्यान्डिङ गरेर वडा स्तरमा सहमति गराउँ भनेर भनिरहेका छौँ। गर्दाखेरि चाहिँ मेरो विचारमा अब तलबाट चाहिँ वडा स्तरबाट चाहिँ कतिपय कार्यान्वयन गर्ने प्रक्रियाको रेसियो चाहिँ वडा स्तरमा अलिक कमजोर हुनसक्छ हैन। पालिका स्तरमा त्योभन्दा केही बेसी चाहिँ पालिका स्तरमा सहकारी हुनसक्छ, तर केही त सहमति पालिका स्तरमा पनि कार्यान्वयन नहुनसक्छ, भइरहेको देखिँदैन चाहिँ। र केन्द्रले गरेको हदसम्म लाग्छ केन्द्रले गरेको निर्णयहरूको सन्दर्भमा अधिकांश ठाउँमा चाहिँ यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने लाग्छ। केन्द्रबाट निर्णय गर्नुभयो हैन, नेताहरूले गर्नुभयो, तर त्यो मतदाताले चाहिँ तपाईँहरूको निर्णयलाई अनुमोदन गर्लान्। जस्तो अहिले तपाईँले भन्नुभयो नि मन नमिली पनि मिल्नु परेको छ भने जस्तो त्यो मतदाताहरूले चाहिँ तपाईँहरूलाई निर्णयलाई अनुमोदन गर्ला। अब त्यही त अब जनस्तरको सहकार्य भएको हुनाले जनस्तरको सहकार्यको सन्दर्भमा त्यही खालको स्कुलिङ, त्यही खालको ओरिएन्टेसन गर्दै लैजाने कुरा हो। चुनावको अवधि चाहिँ जो जति बाँकी छ त्यो अवधिमा त्यही रूपले क्याम्पेन गर्ने कुरा हो। र एक प्रकारले आंशिक अभ्यासहरू त विगत कालमा भइसकेका हो। राष्ट्रिय सभाको निर्वाचन लगायतका कतिपय सङ्घ संस्थाहरूको निर्वाचनमा त्यो अभ्यास भइसकेका छ। त्यसो भएको हुनाले त्यो अभ्यास चाहिँ तपाईँको अरू पनि थप एउटा दुईवटा अभ्यास गरेर जान सकेको भए अझ राम्रो हुन्थ्यो। तर अब अरू अभ्यासको मतलब भन्दा यो स्थानीय तहको पालिकाको निर्वाचनको प्रक्रिया अगाडि आएको हुनाले चाहिँ निश्चय पनि केही चुनौतीहरू त छन् नै जनस्तरमा सहकारी गर्ने कुरामा। तर पनि मलाई लाग्छ धेरैसो ठाउँमा चाहिँ केन्द्रले गरेका निर्णयहरूको सन्दर्भमा सफल हुन्छन्, कार्यान्वयन हुन्छन् भन्ने नै देखिन्छ। जस्तो केन्द्रबाट जुन तपाईँहरूले उम्मेदवारी निर्णय गर्नुभएको थियो त्यो पनि कार्यान्वयन नभएको जस्तो देखियो। धेरै ठाउँमा बागी उठ्नुभयो, त्यो फिर्ता लिएको अवस्था छैन, जस्तो भरतपुर लगायत अरू केही ठाउँमा होइन। जति निर्देशनहरू केन्द्रबाट जारी भए त्यो पनि कार्यान्वयन भएन। जस्तो तपाईँहरूले एउटा केन्द्रबाट म्यान्डेट बनाउनु भएको थियो कि गठबन्धनभन्दा बाहिर गएर चाहिँ तालमेल नगर्ने भनेर गर्नुभएको थियो, तर तपाईँहरूकै पार्टी विरुद्ध अरूले तालमेल गरेको जस्तो रोल्पा अरू लगायत अरू ठाउँमा चाहिँ काङ्ग्रेस एमाले मिलेको देखियो, फेरि कुनै ठाउँमा चाहिँ एमाले माओवादी मिलेको देखियो। भनेको चाहिँ यो जुन त्यो केन्द्रबाट नीति बनाएको त्यो पनि त पालना भएन नि त। त्यही त अब यो मास स्केलको चाहिँ सहकार्य भनेर भनेको 100 to 100% कार्यान्वयन हुन्छ भनेर भन्न सकिँदैन हैन। किन त भन्दाखेरि यो चाहिँ तपाईँको एउटा सर्टेन लेभलमा गरिएको विषय मात्रै परेन, जनस्तरको मामला पर्यो। जनस्तरको मामलाको बारेमा जनताको पनि आफ्नो इच्छा आकाङ्क्षा, त्यसको प्रभाव चाहिँ पार्टी नेता कार्यकर्ताहरू पनि स्वाभाविक रूपले परिरहेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ जनस्तरसम्मका सहकार्यका कार्यक्रमहरू 100 to 100% कुनै पनि ठाउँमा कुनै पनि सन्दर्भमा त्यो क्रियान्वयन भएको देखिँदैन चाहिँ। त्यसकारणले अब खालि हामीले के भन्ने हो त भन्दाखेरि चाहिँ बेसिकली रूपले चाहिँ के भयो भनेर हेर्ने कुरा हो हैन। यसरी हेर्दाखेरि चाहिँ मलाई लाग्छ अब धेरैसो ठाउँमा चाहिँ यो सहकार्य भएको छ, त्यही रूपले अगाडि बढिरहेको छ। केही ठाउँहरूमा निश्चय पनि सहमति भएको छैन। सहमति नभएको ठाउँहरूमा, असहमति भएका ठाउँहरूमा के सहमति गरेको छ त भन्दाखेरि हामी फ्रीली प्रतिस्पर्धा गरौँ, आफ्नो सिंगल प्यानल बनाएर फ्रीली प्रतिस्पर्धा गरौँ भन्ने कुरामा पनि सहमति भएको छ हैन। र त्यस्तै गरी 5 वटा घटकहरूको बिचमा कुनै घटकमा चाहिँ कुनै ठाउँमा 4 दलको चाहिँ सहकार्य, कुनै ठाउँमा 3 दलको सहकार्य, कुनै ठाउँमा 2 दलको सहकार्य पनि हुन सक्छ। त्यसलाई पनि अन्यथा मान्नु हुँदैन। त्यो गठबन्धनभित्र चाहिँ त्यो रूपले हामी चाहिँ 2टा घटक मिलेर सहकार्य गर्ने भयौँ हे भनेर भन्यो भने चाहिँ त्यसलाई पनि अन्यथा नमानिकन गरेर सहकार्य गरेर लैजाने भन्ने कुरा भएको छ। त्यसो भएको हुनाले चाहिँ कयौँ ठाउँहरूमा 2 दलीय या 3 दलीय पनि सहकार्य भएका चाहिँ छन्। तालमेल चाहिँ राम्रोसँग नभएको त्यो देखेर होला एमाले चाहिँ निकै उत्साहित छ हैन, फलप भयो गठबन्धन भनिरहेछ, हामी चाहिँ धेरै ठाउँ जित्छौँ भनिरहेछ। तपाईँहरूले चाहिँ के मूल्याङ्कन गर्नुभएको छ? गठबन्धनको परिणाम चाहिँ कस्तो आउला, कति जित्नुहुन्छ? त्यो त भोलिको परिणामले देखाउने कुरा भयो। अहिलेसम्म अब सहमति अनुसार सहकार्य अनुसारको इमान्दारितापूर्वक क्रियान्वयन भयो भने चाहिँ
मलाई लाग्छ धेरै ठाउँमा परिणाम सकारात्मक नै आउँछ भन्ने लाग्छ। एमालेको उत्साहित हुने वातावरण बनेको छैन? अब एमालेको सन्दर्भमा चाहिँ अब उहाँहरूको चाहिँ अब अहिलेको स्थितिको सन्दर्भमा हेर्दाखेरि चाहिँ निश्चय पनि त्यहाँ शक्ति केन्द्रहरू लागिरहेकै छ। अब दुई पोलमा दुई धारमा लैजाने प्रयास भइरहेकै छ। दुईटा दलको दुईटा सिस्टममा लानुपर्छ, किन पार्लियामेन्ट्री सिस्टम भनेको ब्रिटेन्सको मोडल हेर्दाखेरि पनि अमेरिकाको मोडल हेर्दाखेरि इन्डियासम्मको मोडल हेर्दाखेरि चाहिँ दुई दलीय सिस्टम हो। बहुदल भनेर भनेको भए तापनि दुई दलीय सिस्टम हो। दुई दलीय सिस्टममा नलगिकन हुँदैन भन्ने चाहिँ एक सूत्रीय रूपमा चाहिँ तपाईँ इन्टरनेसनली रूपले नै क्याम्पेन चलिरहेको अवस्था हो नेपालको कन्टेस्टमा चाहिँ। त्यसो भएको हुनाले चाहिँ दुई दलमा सीमित गर्न सक्ने खालका प्रयासहरू चल्दैनन् भनेर भन्न सकिँदैन। त्यो ओरिएन्टेसनमा चाहिँ जान सक्छ एउटा त्यो। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि तेस्रो फोर्सको रूपमा रहेको माओवादीलाई निषेध गर्नुको विकल्प रहँदैन चाहिँ, हैन, निषेध गर्नुको विकल्प रहँदैन। त्यस कारणले त्यसलाई कसरी निषेध गर्न सकिन्छ अधिकतम रूपले प्रयास गरेर निषेध गर्ने कुरा भयो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो निषेध गर्ने प्रक्रिया पनि चलिरहेकै छ, हैन, र दुई दलीय प्रणालीमा लैजाने प्रयास पनि चलिरहेकै छ। त्यसो भएको हुनाले चाहिँ त्यो रूपले चाहिँ अभियानको रूपमा चलिरहेको अवस्थामा अब त्यसबाट नेपाल प्रभावितै भएन, हैन, यहाँका दलका नेताहरू प्रभावितै भएन भनेर भन्न सकिँदैन, प्रभावित हुन सक्छ। र यी सबै चाहिँ आन्दोलनमै देखा परेका च्यालेन्जहरूका विषयहरू हुन्। भनेको जस्तो गठबन्धन गर्दा पनि चाहिँ तपाईँहरूलाई चाहिँ हामी सानो हुन्छौँ कि खुम्चिन्छौँ भन्ने डर हो अहिले पनि, जस्तो तपाईँ निषेधको कुरा गर्नुभयो, बाहिर चाहेका छन्। अब यो के त भन्दाखेरि तपाईँको अहिलेको चाहिँ परिवर्तनको मुद्दाको भाग त माओवादी नै हो। चाहे गणतन्त्रको मुद्दा भनौँ, चाहे संहिताको मुद्दा भनौँ, चाहे धर्मनिरपेक्ष र समानुपाती समावेशीको मुद्दा भनौँ, यसको भाग त माओवादी नै हो। माओवादीकै कारणले गर्दाखेरि परम्परागत खालको प्रणाली ब्रेकअप भएर चाहिँ एउटा नयाँ प्रकारको प्रणालीमा सुरुवात भएको अवस्था हो। यद्यपि त्यो प्रणाली कति वैज्ञानिक अथवा कति व्यवस्थित खालको बनाउन सकेनौँ, अझै पनि अधिकारहरूबाट समृद्ध बनाउने कुराहरूमा, सम्बोधन गर्ने कुराहरूमा कति सकेनौँ समीक्षाको विषय होला। तर जे जस्तो परिवर्तन भएको चाहिँ छ त्यो परिवर्तनको अगुवा भनेर भनेको माओवादी नै हो। त्यसकारणले गर्दाखेरि स्वाभाविक ढङ्गले वर्ग चरित्रको दृष्टिकोणले परिवर्तनको मुद्दाको सन्दर्भमा, अग्रगामी दिशाको मुद्दाको सन्दर्भमा अथवा मुलुकको स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने चिन्तन र सोच स्वाभाविक ढङ्गले चाहिँ शक्ति केन्द्रहरूसँग टकराव पर्ने कुरा अन्यथा मान्नु मिल्दैन चाहिँ। वर्ग सङ्घर्षको स्वाभाविक प्रक्रिया हो। त्यसो भएको हुनाले वर्ग सङ्घर्षको स्वाभाविक प्रक्रिया पनि हो र त्यो अनुसार चाहिँ तपाईँको त्यस प्रकारको चिन्तन विचारधारा बोकेकाहरूलाई चाहिँ विस्थापित गर्ने, कमजोर पार्ने, सिद्ध्याउने पनि यो वर्ग सङ्घर्षको शाश्वत तर स्वाभाविक प्रक्रिया हो चाहिँ। त्यस कारण यो प्रयास त चलिरहने प्रक्रिया हो। जस्तो यो उम्मेदवारी सिफारिस गर्ने कुरामा पनि एमाले निकै अगाडि उम्मेदवारहरू सिफारिस गर्यो, होइन, गठबन्धनको ढिलो भयो, तालमेलको कारणले गर्दा पनि होला। तर उम्मेदवारी टुङ्ग्याइसकेपछि पनि अहिले एमाले चाहिँ घर दैलोमा गइसक्यो, विभिन्न ठाउँमा आमसभाहरू गर्दैछ। तपाईँहरू त खालि फेरि बैठक भनेर बैठकमा मात्रै बसिराख्नु भएको छ, बाटोबाट मात्रै जानुहुन्छ। यो फिल्डमा त चाहिँ तपाईँहरू गएको देखिँदैन कि होइन। अब यो त होइन, यो त यस्तो हो नि त। अब पहिले गठबन्धन भनेर भनेपछि स्वाभाविक ढङ्गले थोरै ढिलासुस्ती हुने कुरा स्वतः विषय भयो, होइन। एउटा दलको निर्णय त ढिलासुस्ती हुन्छ भने तपाईँको 4-5वटा दलको निर्णय गराउने कुरा त झनै ढिलो हुने कुरा, अन्यथा मान्ने कुरो भएन। एउटा त्यो। दोस्रो कुरा, गठबन्धनमा जे जति साथीहरू इन्गेज हुन्छन्, अरू साथीहरू त फिल्डमै गइरहेका हुन्छन्, फिल्डमै गर्दैलोमै केन्द्रित हुन्छ, विभिन्न ढङ्गले प्रचारमै लागिरहेका हुन्छन्, हैन। त्यसकारणले गर्दा अब उम्मेदवार पुगेन भन्ने कुरा मात्रै हो। अब उम्मेदवारहरूको फिक्सिङ गर्ने प्रक्रिया नै थोरै विलम्ब भएको अवस्था हो। त्यसकारणले थोरै विलम्ब भएको अवस्थामा अब त हिजोबाट चाहिँ तपाईँको एक प्रकारले यो उम्मेदवारहरूको पनि एक प्रकारको चिन्ह प्रदान गर्ने प्रक्रिया पनि सकिसकेका छ। अब चाहिँ आजबाट त प्रचार अभियान चाहिँ सुरु गर्ने भनेर सेड्युल अनुसार नै तोकिसकेका छ। त्यसकारणले अब त लगभग चाहिँ फिक्स भएका उम्मेदवारहरूको सन्दर्भमा प्रचारमा जाने कुरा स्वतः भइहाल्यो चाहिँ। अब त्यसो भएको हुनाले अब बिस्तारै चाहिँ त्यो प्रक्रिया अगाडि बढ्छ। जस्तो यो संयुक्त प्रचारको कुरा गर्दा चाहिँ संयुक्त प्रचार गर्ने भनेर तपाईँहरूले केन्द्रबाट देशका विभिन्न ठाउँहरू, मुख्य ठाउँ, प्रदेश प्रमुख मुख्यालयहरूमा चाहिँ संयुक्त सभा गर्ने भनेर घोषणा गर्नुभएको थियो। तर अन्तिममा आएर चाहिँ त्यो रद्द भयो, काठमाडौँको बाहेक, होइन।
र अहिले चाहिँ काङ्ग्रेस चाहिँ अहिले फेरि आफ्नै तरिकाले गर्ने भनेर उसले घोषणा गरेको छ माओवादीहरूको चाहिँ देखिँदैन भनेको एक हिसाबले यो उत्साह नै मरेको हो तपाईँहरूमा नै उत्साह देखिएन नि त यो प्रचारदेखि लिएर होइन यो त पहिलो कुरा त यो चाहिँ चुनाव भन्ने बित्तिकै उम्मेदवारहरूको फिक्स हुनु पर्यो होइन उम्मेदवार फिक्स गर्ने प्रक्रिया नै हाम्रो विलम्ब भएको अवस्था छ गठबन्धनको चारित्रिक विशेषता हो यो चाहिँ कसैको इच्छा चाहनाले हुने विषय परेन चाहिँ होइन एउटा त्यो दोस्रो कुरा चुनावमा चाहिँ अब कार्यक्रमहरू चाहिँ तपाईँको सभाका बृहत सभाका कार्यक्रमहरूको सन्दर्भमा सके त सबै ठाउँमा गर्दाखेरि राम्रो हुने हो तर अब यो निर्वाचन आयोगले प्रचारको टाइम साह्रै सीमित राख्यो सीमित अवधिभरमा चाहिँ सबै ठाउँमा पुग्नुपर्छ होइन त्यही अनुसारको चाहिँ तयारीमा जुट्नुपर्छ अब बृहत खालका आमसभाहरू राख्ने मोडलबाट जाँदाखेरि त के हुने भयो त भन्दाखेरि त्यसैको तयारीमा लाग्नुपर्ने त्यसैको चाहिँ उसमा तयारीमै बढी शक्ति केन्द्रित गर्नुपर्ने लागिरहनु पर्ने हुन्छ प्रचार टाइमको थोरै छ त्यसो भएको हुनाले यो थोरै प्रचार समयको चाहिँ सान्दर्भिकतालाई हेर्दाखेरि एकै ठाउँमा गर्ने कुरा त्यति सान्दर्भिकता देखिँदैन चाहिँ अलग थलग ढङ्गले पालिका वडा अनुसार नै जानुपर्छ गर्दैलो गर्दै जानुपर्छ त्यसरी जानुको विकल्प छैन सबै एकै ठाउँमा केन्द्रित गरेर गरौँला भन्ने कुराले चाहिँ त्यति धेरै चाहिँ प्रचारको टाइम चाहिँ कभर गर्न सकिने अथवा प्रचारको टाइमलाई चाहिँ अलि बेसी टाइम भएको भएदेखि त त्यो पनि सम्भव थियो तर चाहिँ साह्रै थोरै समय भएको हुनाले चाहिँ भ्याउन सक्ने अवस्था नभएको हुनाले चाहिँ त्यसलाई पालिकामा वडामै केन्द्रित गरेर आफ्नो सापेक्षतामा तय गरेर कार्यक्रम गरौँ र केन्द्रित प्रकारको सभाको लागि एउटा सन्देशमूलक प्रकारको सभाको लागि काठमाडौँमा गरौँ भन्ने कुरा भएको हो त्यसो भएको हुनाले चाहिँ यो अन्यथाको हिसाबले भएको विषय होइन यो अहिलेकै परिस्थितिको सापेक्षतामा चाहिँ तय गरिएको कार्यक्रम हो चाहिँ जस्तो बाहिर चाहिँ अब तपाईँहरूले घोषणापत्र ल्याउनु भएन भन्ने कुराहरू आइरहेछ र अझ एमाले अध्यक्ष ओलीले त के भन्नुभयो भने माओवादी त घोषणापत्रै छैन पार्टी नै छैन अब उसले काङ्ग्रेसको घोषणापत्र मानेर गयो भनेर टिप्पणी गर्नुभयो कि काङ्ग्रेसकै घोषणापत्र स्वीकार गरेर तपाईँहरू जानुभएको त होइन अब यो त हामीले चाहिँ पहिलेदेखि नै पोहोरपरारदेखि नै भनिरहेको विषय हो गत वर्षमा पनि 74 सालमा पनि भनेको कुरा हो सङ्घीय प्रणालीको सुरुवात भइसकेपछि स्थानीय पालिकालाई पनि एउटा सरकारको मान्यता दिएको अवस्थामा घोषणापत्र चाहिँ स्थानीय पालिकाहरूले नै आफ्नो सापेक्षतामा तयार गर्छ केन्द्रबाट घोषणापत्र तयार गर्ने भनेको एकात्म प्रणालीको उपज हो चाहिँ त्यसकारणले ओलीजीहरूले त्यो भन्नु कुनै नयाँ विषय परेन उहाँहरू एकात्म र केन्द्रीकृत प्रणालीमा अभ्यस्त भइरहेको अवस्था भए हुनाले चाहिँ सङ्घीय प्रकारको चेतना नै घुसेको छैन स्वायत्तताको चेतना नै घुसेको छैन स्थानीय पालिकाहरूलाई चाहिँ त सरकारको स्तरको मान्यता दिनै तयारी छैन चाहिँ इभन सङ्घलाई प्रदेशहरूलाई समेत पनि यो प्रशासनिक एकाइ हो भनेर भन्नुहुन्छ होइन प्रशासनिक एकाइ हो भनेर भन्नुहुन्छ न चाहिँ स्रोत साधन विन्यास गर्न तयारी छ न त कानुन बनाउन तयारी छ न त चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायहरूको विन्यास गर्न तयारी छ न जनशक्तिको रूपमा कर्मचारीको रूपमा विन्यास गर्न तयारी छ न त अधिकार विभाजन गर्ने तयारी छ यस्तो प्रकारको मानसिकताबाट गुज्रेर आएको अवस्था हो त्यसो भएको हुनाले चाहिँ अब सङ्घीय मान्यतालाई नै फलो नगर्नेहरूले उठाउने कुरा कुनै नयाँ नौलो विषय परेन भन्ने लाग्छ त्यहाँ सङ्घीय मान्यता अनुसार त के हो त भन्दाखेरि स्थानीय पालिकाहरू स्वयं चाहिँ आफैले घोषणापत्र तयार गर्न सक्छ आफैले घोषणापत्र तयार गरेर चाहिँ आफ्नो विशेषता अनुसारको चाहिँ तयार गरेर जान सक्छ यही मान्यताको आधारमा 74 सालमा पनि चाहिँ तपाईँको स्थानीय पालिकाहरूले आफै नै घोषणापत्र तयार गरेको हो र अहिले पनि आफैले घोषणापत्र तयार गर्ने भनेर भनिया हो भलै कतिपय ठाउँमा ढिलो भयो होला कतिपय ठाउँमा तयार गर्न सकेन होला त्यो आफ्नो ठाउँमा छ सीमाहरू तर त्यही रूपले तयार गरेर जाने भनेर भनेको हो र त्यो बेलामा पनि केन्द्रले चाहिँ एउटा अपिल मात्रै प्रकाशन गरेको हो अहिले पनि केन्द्रले एउटा अपिल मात्रै प्रकाशन गरेको हो तर त्यो अपिल चाहिँ आएको नआएको गएको केही पनि थाहा भएन कि अरूले प्रचार धेरै गरे तपाईँहरूले प्रचार पनि गर्नु भएन केही थाहा पनि होइन अब त्यो प्रचार गर्न सकेन होला पुगेन होला त्यो अलग विषय भयो तर विधि र पद्धतिको हिसाबले भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि सङ्घीयतालाई फलो गर्ने हो भने स्थानीय पालिकाहरूलाई अधिकार सम्पन्न गराउनुपर्छ यो अहिलेको सिट विन्यास गर्ने कुराहरूदेखि लिएर सबै प्रकारका कुराहरू सन्दर्भमा पनि चाहिँ तपाईँको स्थानीय पालिकाहरूलाई नै अधिकार सम्पन्न गराएर गर्नुपर्ने विषय हो र अब त्यो रूपले गर्नुपर्ने विषय हो त्यस कारणले गर्दाखेरि हामीले निर्णय गर्दाखेरि त स्थानीय पालिकाहरूलाई नै जिम्मेवार बनाएर गरौँ भनेर त निर्णय गऱ्यौँ चाहिँ होइन तर अब यो दलीय सिस्टमको चाहिँ दलीय प्रणाली के छ त दलगत चाहिँ एनको चाहिँ प्रणाली के छ त सङ्घीय प्रणाली छैन दलगत एन चाहिँ
राज्यको प्रणालीमा सङ्घीय प्रणालीमा लाने भनेर भन्यो, दलीय प्रणालीमा सङ्घीय प्रणाली चाहिँ कायम भएन, दल सम्बन्धी ऐनमा सङ्घीय प्रणाली कायम भएन। त्यसले गर्दाखेरि त्यो कन्ट्रोभर्सियल खालका विषयहरू चाहिँ छन्। दलीय प्रणालीले के खोज्यो त भन्दाखेरि केन्द्रीकृत प्रणाली खोज्यो चाहिँ हैन, राज्यको प्रणालीले सङ्घीय बनाउनुपर्छ भनेर भन्यो चाहिँ हैन। दलीय प्रणाली अनुसारको अभ्यास गर्दाखेरि सबै कुरा केन्द्रीकृत खालको चाहिँ हुँदै गइरहेको छ। त्यसो भएको हुनाले धेरै चिजहरू सङ्घीय प्रणाली अनुसारको धेरै चिजहरू मिलाउनु बाँकी नै छ, अझै पनि मुलुकै सिस्टमको बारेमा नै मिलाउनु बाँकी नै छ। जस्तो अब तपाईँहरूले केन्द्रबाट किन घोषणापत्र जारी गर्ने भन्दै गर्दा एउटा पार्टीको एउटा आउटलुक चाहिँ एउटा दर्शन त होला नि त, यसरी जाने भनेर गाइड गर्ने त हो सामान्य। त्यही त त्यो कुरा त अपिलबाट गरिने कुरा हो नि त, त्यो त अपिलबाट गर्ने कुरा हो नि त हैन। अपिल त हामीले उहिले सबैभन्दा अगाडि प्रकाशन गरिसकेका छौँ हैन, सबैभन्दा अगाडि सुरुमै चाहिँ हामीले प्रकाशन गरिसकेका छौँ अपिल त चाहिँ। सिद्धान्त त तपाईँहरूले संहिताको यो मोडलमा जाने भनेर एउटा अभ्यास देखाउन पनि खोज्नुभयो, अपिल भन्नुभयो, घोषणापत्र ल्याउनु भएन। तर तपाईँले अघि थोरै कोट्याउनु भएको उदाहरणकै रूपमा भरतपुर मात्र नभएर अरू पनि होला, केन्द्रीय नेताहरूले दौडो जाने प्रधानमन्त्री गृहमन्त्रीले पनि त्यहाँ लबिङ गर्नु पर्यो त्यहाँको उम्मेदवारका सन्दर्भमा। यसले चाहिँ संहितालाई कति परिफाप गरिरहेछ, त्यो संहिताको अभ्यासलाई सही दिशामा त्यो चाहिँ यस्तो हो। त्यही त मैले भन्न खोजेको अधिक नै निवेदन गर्न खोजेको विषय के हो त भन्दाखेरि चाहिँ राज्यको संरचनामा सङ्घीय संरचनामा लगेको भए तापनि पार्टीगत संरचनामा सङ्घीय संरचना भएन। पार्टीगत संरचना एकात्म संरचना छ। दल सम्बन्धी ऐन चाहिँ जो छ 2073 तयार भएको दल सम्बन्धी ऐन जो छ, 72 सङ्घीय संविधान जारी गरिसकेपछि 73 राजनीतिक दल सम्बन्धी ऐन चाहिँ संशोधन गर्दाखेरि चाहिँ सङ्घीय प्रणाली अनुसार लानु पर्थ्यो। त्यो सङ्घीय प्रणाली अनुसार लएन, एकात्म प्रणालीको मोडलमा लैदियो। एउटा त्यो निर्वाचन आयोगको चाहिँ मोडल पनि एकात्म प्रणालीमा लग्यो, सङ्घीय प्रणालीमा लान सकेन। निर्वाचन सम्बन्धी ऐनहरू पनि सबै के भयो त एकात्म प्रणालीमा गयो, सङ्घीय प्रणालीमा जान सकेन। त्यसले गर्दाखेरि निर्वाचन सम्बन्धी ऐन र दल सम्बन्धी ऐनले चाहिँ सङ्घीय प्रणालीलाई खण्डित गरिदियो। खण्डित गरिदिएको हुनाले के भयो त भन्दाखेरि चाहिँ अब संविधानसँग बाजिएको भए तापनि त्यो ऐन जारी रहँदासम्म, त्यो ऐन चाहिँ रहिरहँदासम्म चाहिँ ऐन प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ। अदालतमा मुद्दा पर्यो भने मात्रै चाहिँ तपाईँको यो चाहिँ संविधानसँग बाजिएको भनेर चाहिँ मुद्दा पर्यो भने मात्रै अदालतले परिवर्तन गर्ने हो हैन। अन्यथा त अदालतले परिवर्तन नगर्दासम्म, संशोधन नगर्दासम्म चाहिँ त त्यो ऐन लागू भइरहन्छ। ऐन बनाउने पनि त तपाईँहरूले नै हो नि, तपाईँहरूको कमजोरी भएन त्यो संघीयता। अब होइन, यो त सीमा कमी कमजोरीको सन्दर्भमा समीक्षा गर्ने पाटो छुट्टै पाटो हो, त्यो थुप्रै विषयहरू छन् त्यसमा हैन। संविधानकै इस्युको बारेमा, ऐनहरू बनाउने इस्युको बारेमा थुप्रै सीमाहरू कमी कमजोरी छन् पनि चाहिँ। तर अहिले चाहिँ त त्यो संशोधन नभएको स्थितिमा त जे छ त्यसैलाई लागू गर्नु पर्यो नि। संशोधन नभएको स्थितिमा त जे छ त्यही लागू गर्नु पर्यो हैन। त्यसो भएको हुनाले चाहिँ सामान्यतः कानुनको विधि मतलब कानुनी प्रणाली चाहिँ के हो त भन्दाखेरि अब संविधानसँग ऐन बाजिएको छ भने पनि त्यो ऐन रहँदासम्म ऐन कार्यान्वयन हुन्छ। ऐनसँग नियावलीहरू बाजिएको छ भने पनि चाहिँ त्यो नियावली जारी रहँदासम्म त्यही नियावली कार्यान्वयन हुन्छ, ऐन कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा अब चाहिँ कहाँ कहाँ मतलब के अरे विभाजित छ, संविधानसँग कहाँ कहाँ बाजिएको छ, कहाँ कहाँ समस्या परेको छ, त्यहाँ चाहिँ संशोधन गर्नुपर्छ। अब सङ्घीय प्रणाली भनेर भनेको छ, न्यायालय संरचना पुनर्संरचना नै भएको छैन, न्यायालय टोटल एकात्म प्रणालीमै छ हैन। त्यसो भएको हुनाले राज्यका अङ्गहरू चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै अङ्गहरू चाहिँ तपाईँको सङ्घीय संरचनामा लैजानुपर्ने, स्वायत्तताको संरचनामा लैजानुपर्ने, त्यो अनुसारका राजनीतिक दलहरूलाई पनि लैजानुपर्ने, आयोगहरूलाई पनि लैजानुपर्ने थियो चाहिँ, त्यो कुनै पनि जान सकेन चाहिँ। त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि चाहिँ तपाईँको कतिपय इस्युहरूमा सबै कुरा केन्द्रले डिल गर्नुपर्ने स्थिति रहिरह्यो फेरि पनि चाहिँ। यसले गर्दाखेरि चाहिँ थोरै थोरै चाहिँ त्यो केही समस्याहरू त पक्कै पनि छन्, समस्याहरू नपरेको चाहिँ होइन। ती समस्याहरूबाट अब भविष्यमा ऐनमा आवश्यक संशोधन गर्ने, परिमार्जन गर्ने, परिष्कृत गर्दै लैजाने कुरा नै आउँछ भन्ने लाग्छ। यो अवस्थामा हेर्दाखेरि सापेक्षिक रूपले, सङ्गठनात्मक रूपले जे जस्तो चाहिँ उतार चढावहरूका बिचबाट आएको भए तापनि सङ्गठनात्मक रूपले विगत कालको तुलनामा विस्तार भएकै अवस्था हो हैन।
र जनमतको हिसाबले सबै हिसाबले विस्तार भएकै अवस्था हो। तर त्यही अनुसारको चाहिँ तपाईको यता मतलब पालिकाहरूको सेटिङ चाहिँ सायद हुन सकेको छैन भन्ने लाग्छ। त्यो हुन नसकेको हुनाले सङ्गठनात्मक यथार्थताको स्थिति जस्ता तस्तै रिफ्लेक्ट हुन्छ भनेर भन्न सकिँदैन चाहिँ। त्यसो भएको हुनाले यो निर्वाचन भनेर भनेको हामीले विगत कालदेखि भन्दै आइरहेको विषय के हो त भन्दाखेरि निर्वाचन नै सब थोक हो त, निर्वाचन नै सम्पूर्ण मापदण्ड हो त भन्दाखेरि सम्पूर्ण त होइन चाहिँ हैन। त्यसो भएको हुनाले निर्वाचन क्षणिक रूपले आउने एउटा चाहिँ तपाईको राजनीतिक विषय हो, राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दामा कतिपय ठाउँमा लचकता साथ जानुपर्ने हुन्छ, कतिपय ठाउँमा कोहीसँग सहकार्य गर्नुपर्छ, कोहीसँग चाहिँ तपाईको सहकार्य गर्न मिल्दैन। यस्तो यस्तो प्रक्रियाबाट जान्छ चाहिँ राजनीतिक प्रश्न भनेर भनेको चाहिँ 24 घण्टामा अदलाबदली भइरहन्छ। कहिले अगाडि बढ्नुपर्छ, कहिले पछाडि हट्नुपर्छ, कहिले दायाँ र बायाँ भइरहन्छ हैन। राजनीतिक विषय भनेको त लचकतामा सोच्दाखेरि त त्यस्तो भइरहन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुको शब्दमा व्यवस्था संविधान बचाउनका निम्ति संगठनभन्दा कमजोर लिएर पनि हामीले अहिलेको स्थितिमा त्यही हो। राष्ट्रिय सङ्कटबाट मुलुकलाई चाहिँ उठाउनका लागि चाहिँ तपाईको अहिले यो सिस्टमको रक्षा गर्ने शक्तिहरू र अहिले मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने शक्तिहरू चाहिँ डिफेन्सिभ अवस्थामा छ, अफेन्सिभ अवस्था होइन, डिफेन्सिभ अवस्थामा छ। त्यसैले डिफेन्सिभ अवस्थामा रहेरै भए पनि चाहिँ तपाईको मुलुकको स्वाधीनताको रक्षा गर्नुको विकल्प छैन हैन। एउटा पार्टी मात्रै केन्द्रित भएर सोच्दाखेरि, एउटा दल मात्रै केन्द्रित भएर सोच्दाखेरि चाहिँ दलको लागि मात्रै भन्ने प्रकारले सोच्दाखेरि के हुन सक्छ त भन्दाखेरि मुलुकको चाहिँ तपाईको चाहिँ के अरे सिस्टम भद्रगोल हुन सक्छ। सिस्टमको भद्रगोलताले चाहिँ द्वन्द्वको परिस्थिति क्रिएट हुन सक्छ। द्वन्द्वको परिस्थितिले सङ्कटकाल निम्ति आउँछ। सङ्कटकालले के निम्ति आउँछ त भन्दाखेरि विदेश सेना निम्ति आउँछ। यो त सिधा बाटो हो नि। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ एउटा राज्यको लागि एउटा अभिभावक बनेर सोच्नुपर्ने घटकहरूले चाहिँ त्यो विचार लिनेहरूले चाहिँ गम्भीरता साथ आत्मसातीकरण गर्दै आफूलाई घाटा हुन्छ भने पनि भइरहन्। पार्टी भन्ने कुरा त चाहिँ तपाईको एउटा परिघटनाले मात्रै पार्टी बन्ने, एउटा परिघटनाले मात्रै पार्टी सिद्धिने भन्ने त हुँदैन त चाहिँ। पार्टी त फेरि बनाउने ठाउँ त आफ्नो ठाउँमा त हुन्छ त हैन, हुन्छ। एउटा चुनावले मात्रै सम्पूर्ण रूपले पार्टी बन्छ र बन्दैन भन्ने निष्कर्ष निकाल्ने विषय त हुँदैन त चाहिँ। त्यसो भएको हुनाले राजनीतिमा चुनावबाट प्राप्त हुने परिणामले नै शक्ति निर्धारण गर्ने हो नि त। अब यो एउटा पाटो हो, एउटा पाटो त्यो हो निश्चित रूपले। तर त्यो चाहिँ के हो त भन्दाखेरि अब पुँजीवादी प्रणालीमा चाहिँ त तपाईको त्यही नै हो, त्यही नै सर्वेसर्वा हो हैन। पुँजीवादी प्रणालीमा त्यही नै सर्वेसर्वा हो। त्यसकारणले यो इलेक्सनै के हो त भन्दाखेरि पुँजीवादी चुनाव भनेर भन्छौँ हामी चाहिँ हैन। पुँजीवादी चुनावले गरेको मापदण्डको आधारमा कम्युनिस्टहरूको मापदण्ड गर्ने हो त हैन। कम्युनिस्ट पार्टीको निर्माण, गठन, विघटन, पुनर्निर्माण लगायतका जे जति अभियानहरू अगाडि बढेका छ चुनावबाट निर्धारण भएको विषय त होइन त यो त चाहिँ। यो त सही विचारको आधारमा, सही चाहिँ सिद्धान्तको आधारमा, सही मार्क्सवादी लेनिनवादी माओवादी विचारलाई कति अङ्गीकार गर्न सक्यौँ सकेनौँ भन्ने कुराको आधारमा हैन। त्यो लामो समयसम्मको वैचारिक सङ्घर्षको बीचबाट पार्टी निर्माण भएको कुरा हो हैन। यो चुनावको आधारमा पार्टी निर्माण भएको विषय त होइन। चुनावको आधारमा पार्टी निर्माण हुने विषय पनि होइन, चुनावको आधारमा पार्टी विघटन हुने विषय पनि होइन चाहिँ हैन। यो त चाहिँ नितान्त अहिलेको राजनीतिक स्ट्रगलको प्रक्रियाको क्रममा के गर्दाखेरि चाहिँ तपाईको चाहिँ अहिलेको मुलुकको राष्ट्रिय राजनीतिक सङ्कटलाई मोचन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ हैन, हेर्ने कुरा त्यहाँ हो चाहिँ हैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो कोणबाट हेर्दाखेरि नि तपाईको चाहिँ यही कोणबाट हेरेर नै हामीले चाहिँ कहिले लचकता साथ चल्नुपर्ने, कहिले अगाडि बढ्नुपर्ने, कहिले पछाडि हट्नुपर्ने हैन, कहिले कुनै कदम चाल्नुपर्ने आदि चाहिँ विभिन्न प्रकारका कदमहरू, राजनीतिक कदमहरू चाल्दै आउनुपर्ने अवस्था पैदा भएको छ। हाम्रा उद्देश्यहरू, लक्ष्यहरूमा हामी अविचलित हुनुपर्छ। त्यसमा दायाँ बायाँ गर्नु हुँदैन। वैचारिक प्रश्नहरूमा हामीले दायाँ बायाँ गर्ने कुरा आउँदैन चाहिँ। मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा, मुलुकको डेमोक्रेसीको रक्षा गर्ने सवालहरूमा हामीले दायाँ बायाँ गर्नु हुँदैन चाहिँ। तर अब अरू त्योसँग जोडिएका अब त्यसको लागि हामीले कति लचकता साथ जानुपर्छ, कति क्षति बिहोरेर जानुपर्छ हैन, कति चाहिँ क्षति चाहिँ सहेर जानुपर्छ हैन। त्यो पनि त जान तयारी हुनुपर्छ त चाहिँ। राजनीति भनेको त जोखिमको चाहिँ सङ्घर्ष नै हो एक प्रकारले चाहिँ हैन। अब आफ्नै गोरुको बारे टक्का भन्ने कोणबाट जाँदाखेरि त मानुस कहीँ सहकार्य भएन रहेछ
सहकार्य नहुने बित्तिकै के हुन्छ त भन्दाखेरि त तपाईँको चाहिँ मुलुकको सन्दर्भमा त मैले अघि नै निवेदन गरेँ, प्रतिगामी विचार हाबी हुन्छ। प्रतिगामी विचार हाबी हुने बित्तिकै के हुन्छ त यथास्थितिसम्म पनि टिकाउन सकिँदैन। यथास्थितिसम्म पनि टिक्न नसक्ने बित्तिकै के हुन्छ त भन्दाखेरि मुलुकमा त ठुलो सङ्कट निम्तिन्छ। जस्तो तपाईँहरूले चाहिँ हामी लचक भयौँ भनेर जति भने पनि जस्तो गठबन्धनकै दलहरू एकीकृत समाजवादी, जनता समाजवादी, जनमोर्चा लगायतले चाहिँ माओवादी र काङ्ग्रेसले चाहिँ हामीलाई पेल्यो भन्ने कुराहरू आइरहेको छ। तपाईँ फेरि लचक भयौँ भन्ने हुन्छ। अब उहाँहरूलाई चाहिँ त्यस्तो फिल हुनसक्छ होइन, कहीँ कसैलाई केही फिल हुनसक्छ, कसैलाई केही फिल हुनसक्छ। त घटनाक्रमले यथार्थताले हेर्ने हो भने के हो त भन्दाखेरि हामीले आफ्नो सङ्गठनात्मक हैसियतको स्थितिलाई पनि ख्याल नगरिकन चाहिँ त्यसलाई पनि हामीले चाहिँ थाती राखेर चाहिँ होइन हामीले सहमतिको लागि भनेर अधिकतम रूपले पहल गरेका छौँ, प्रयास गरेका चाहिँ छौँ होइन। हामीले चाहिँ लिएका कुराहरूको बारेमा, हामीले लिएका अडानहरूको बारेमा 4 दलको बिचमा, 5 दलको बिचमा विवादास्पद स्थिति कहीँ पनि रहेन। जति पनि विवादका स्थितिहरू पैदा भयो समन्वय गर्ने जिम्मेवारी त माओवादीकै हातमा पैदा पर्यो होइन। कहिले काङ्ग्रेस र समाजवादीको बिचमा टकराव पर्छ, कहिले काङ्ग्रेस र जसपाको बिचमा टकराव पर्छ होइन। समन्वय गर्ने काम त चाहिँ आखिरमा मिलाउनु पर्ने काम त चाहिँ बढीभन्दा बढी त हाम्रै काँधमा आइरहेको अवस्था हो। हाम्रै कारणले यो सहकार्य चाहिँ टिकिरहेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले जुन प्रकारको गम्भीरता साथ लिएर चाहिँ त्यो सहकार्य गरिरहेका चाहिँ छौँ होला, कतिपय स्थानीय पालिकाहरूको सन्दर्भमा, कतिपय ठाउँहरूको संयन्त्रको सन्दर्भमा थोरै मतलब त्यहाँ उहाँहरूले भने जस्तो चाहिँ भावहरू बिल्कुलै पैदा भएन होला भनेर भन्न नसकेला होइन, नसकेला। तर अब त्यसो भयो भने पनि हामीले के भने सैद्धान्तिक मार्ग चित्र चाहिँ के कोरेका छौँ भन्दाखेरि चाहिँ सकेसम्म 5 दलको बिचमा कोअपरेसन गर्ने। सबै ठाउँमा 5 दल नहुन सक्छ, जति दल छ त्यति बिचमा कोअपरेसन गर्नु पर्यो। भएका दलहरूको बिचमा पनि त्यहाँ चाहिँ कतिपय दलहरूसँग विमति पैदा हुन सक्छ। विमति पैदा भयो भने 4 दलै समेट्न सकिएन भने 3 दल मात्रै समेटेर भए पनि जानु पर्यो। 3 दलै समेट्न सकिएन भने 2 दल मात्रै समेटेर भए पनि जानु पर्यो। त्यो मार्गचित्र त खुला गरेका छन् त, हामीले त बकाइदा साथदेखि टुम्मै निर्णय गरेका छौँ त। जस्तो 753 पालिकामध्ये तपाईँहरूले 400 लगभग 60-64 आसपासमा प्रमुखहरूमा तपाईँले उम्मेदवारी दिनुभयो, अरू बाँकी चाहिँ खाली भयो होइन। तपाईँले हामी चाहिँ देशको एउटा ठुलो एउटा शक्ति, राजनीतिक शक्ति बन्छौँ भन्दै गर्दाखेरि चाहिँ धेरै ठाउँ आफ्नो उम्मेदवारै नहुँदा भ्याकेन्ट खाली राख्दा चाहिँ पार्टी चाहिँ कसरी बन्छ? त्यो तपाईँहरूले चाहिँ खालि एजेन्डा जोगाउँछौँ र संविधान जोगाउँछौँ भन्दै गर्दा चाहिँ तपाईँहरूले पार्टी निर्माणमा चाहिँ ध्यानै नदिएको हो कि? अब पार्टी निर्माणमा ध्यान नदिने भन्ने विषय त हुँदैन होइन। खालि के मात्रै हो त, पार्टी निर्माणको प्रक्रिया त्यति मात्रै हो त, चुनाव मात्रै हो त पार्टी निर्माणको प्रक्रिया होइन। यही नै सर्वेसर्वा हो भने त पञ्चायत कालमा त सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च थियो। कम्युनिस्ट पार्टी त त्यो बेलामा प्रतिबन्धित अवस्था थियो, 2-4 जना अथवा चाहिँ 20-30 जना, 40-50-60 जना चाहिँ केही सर्टेन नेता कार्यकर्ता मात्रै सीमित थियो होइन। र त्यो अवस्थामा रहेको पार्टी किन चाहिँ विकास भएर गयो? त्यो अवस्थामा रहेको पञ्चायत किन सिद्धियो त होइन। पञ्चायत गइसकेपछि अब के अरे 50 को दशकमा बहुदल चाहिँ स्थापना भइसकेपछि काङ्ग्रेस भन्ने लहर सृजना भएको थियो। देशै काङ्ग्रेसमय जस्तो भएको थियो त्यो बेलामा होइन। त त्यो काङ्ग्रेस चाहिँ किन सफल हुन सकेन त? त्यस्तै गरिकन त्यसपछि एउटा चरण चाहिँ तपाईँ एमाले भन्ने पनि थियो चाहिँ, तर त्यो पनि त टिकाउ त भएन त। 64 सालमा चाहिँ तब माओवादीको लहर आएको थियो होइन, झन्डै मेजोरिटी सिटमा माओवादीले जितेको थियो। त जित्दैमा चाहिँ सही भइहाल्यो त, ठिक भइहाल्यो त, त्यो पनि त सम्पूर्ण त होइन त। 74 सालको चुनावमा चाहिँ तपाईँको चाहिँ नेकपा माओवादी र एमाले गठबन्धन गर्ने बित्तिकै चाहिँ झन्डै चाहिँ 2/3 मेजोरिटी चाहिँ नेकपाको चाहिँ सिट आएको थियो होइन। के त्यसले निर्धारण गर्यो त? सबै कुरा निर्धारण गर्यो त? सही र बेसी कुरा सबै छुनुफानु गर्यो त त्यसले? त्यो त गरेन। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि पुँजीवादी चुनावले मात्रै सबै निर्धारण गर्ने विषय त होइन नि त। तर अहिले टिकट नपाउने बित्तिकै पार्टी छोडिहाल्ने जो सङ्गठन हो। अब यो चाहिँ यो अब पार्टीमा देखा पर्ने खालका हो, पार्टीमा देखा पर्ने खालका विकृति विसङ्गतिहरू छन् होइन, विकृति विसङ्गतिहरू छन्। त्यसको चाहिँ कुरा त के हो त भने हामीले वैचारिक रूपले ठिक ढङ्गले ओरिएन्टेसन गर्न सकेन छौँ,
कुरा त्यो न हो, समीक्षा गर्ने विषय त त्यो न हो हैन। टिकटको कारणले गर्दाखेरि समस्या पैदा भएको भन्ने त होइन त चाहिँ। समस्या त के हो त भन्दा चेतनागत रूपले चाहिँ तपाईँको चाहिँ चेतनागत रूपले वैचारिक रूपले हामीले ठिक ढङ्गले ओरिएन्टेसन गर्न सकेका रहन्छौँ, ठिक ढङ्गले स्कुलिङ गर्न सकेका रहन्छौँ, वैचारिक रूपले ठिक ढङ्गले तयार गर्न सकेका रहन्छौँ भन्ने कुराको उपज हो नि त। यो त सिक्नुपर्ने कुरा त त्यहाँ पो हो त चाहिँ हैन। त्यसो टिकटलाई मात्रै केन्द्रबिन्दु बनाउने बित्तिकै त टिकट पाउने बित्तिकै ठिक हुने, टिकट नपाउने बित्तिकै बेठिक हुने मोडलबाट जाने हो नि त चाहिँ। अरू पार्टी र कांग्रेस पार्टी र एमाले भन्दा हाम्रो तात्विक रूपले के फरक रह्यो हैन? फरक भन्ने त केही पनि रहँदैन त। त्यस कारणले गर्दाखेरि चाहिँ टिकटको आधारमा पार्टी बन्ने र बनाउने खालको चाहिँ भन्दा पनि चाहिँ हामीले विचारको आधारमा, लाइनको आधारमा, सिद्धान्तको आधारमा हेर्ने कुरा हो। अब टिकट नपाउने बित्तिकै मान्छे चाहिँ लाहापाखा लाग्ने खालको जो टेन्डेन्सीहरू देखिया छ, त्यसबाट हामीले आत्मसमीक्षा गर्नुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ हामीले ठिक ढङ्गले स्कुलिङ गर्नै सकेका रहन्छौँ, ठिक ढङ्गले ओरिएन्टेसन गर्नै सकेका रहेछौँ वैचारिक राजनीतिक प्रश्नहरूको बारेमा। गर्ने त 15 वर्ष त भइसक्यो तपाईहरु शान्तिपूर्ण राजनीतिमा आएको। अब हो, त्यो त निरन्तर स्ट्रगल भनेको त निरन्तर चलिरहने प्रक्रिया हो। वैचारिक स्ट्रगल निरन्तर चलिरहने प्रक्रिया हो। निरन्तर चलिरहने प्रक्रियामा सायद हामीले लुज गऱ्यौँ, हामीले चलाउन सकेनौँ, हामीले ध्यान दिन सकेनौँ। खालि कुर्सीको बारेमा, टिकटको बारेमा, खालि पदको बारेमा हैन, खालि प्रतिष्ठाको बारेमा मात्रै सायद ध्यान केन्द्रित भयो चाहिँ। त्यसले गर्दाखेरि कांग्रेस र एमाले जस्तो थियो उस्तै बन्दै जान थाल्यो हैन। पार्टीको चिन्ता र समस्या चेतना मतलब चिन्ता त त्यहाँनिर हो नि। अस्तिको पार्टीको महाधिवेशन भयो, 8औं महाधिवेशन भयो, चिन्ता त्यहीँनिर हो चाहिँ। त्योभन्दा अगाडि त्योभन्दा पछाडि टाइममा नेताहरूले अभियुक्त गर्ने गरिरहेको विषय त्यही नै हो हैन। चुनाव र टिकटमै तपाईँको सम्पूर्ण जीवन मरण त्यसैमा देख्ने हो भने त कांग्रेस र एमाले भन्दा अर्को पार्टी बनाइरहनु पर्ने जरुरी किन? के औचित्य रह्यो तपाईहरुमा चाहिँ भन्ने क्वेसन हो नि। बित्तिकै पार्टी छोडिहाल्ने परिवेश चाहिँ अरू पार्टी भन्दा बढी छ के हो। त्यसकारणले यो चाहिँ यही विषय चाहिँ तपाईँको बारेमा हामीले ठिक ढङ्गले स्कुलिङ गर्न सकेनौँ, ठिक ढङ्गले आत्मसातीकरण गरेर चाहिँ ओरिएन्टेसन गर्न सकेनौँ। आत्मसमीक्षाको पाटो हो नि त यो त। आत्मसमीक्षाको पाटोको बारेमा हामीले निर्मम ढङ्गले आत्मसमीक्षा गर्दै अबको समयमा के त भन्दाखेरि वैचारिक राजनीतिक प्रकारको स्कुलिङमा चाहिँ हामीले ध्यान दिन सकेनौँ। समस्या त्यही हो नि। त्यस कारणले टिकट नपाउने बित्तिकै पार्टी छोड्ने, टिकट नपाउने बित्तिकै दल बदलु गर्ने हैन, टिकट नपाउने बित्तिकै सडकमा विद्रोही बनेर चाहिँ निस्कने हैन। यस्तो प्रकारको चाहिँ जो ट्रेन्ड टेन्डेन्सी छ, यो ट्रेन्ड टेन्डेन्सी भनेको चाहिँ एमाले र कांग्रेस पुँजीवादी पार्टीले हुर्काएको चाहिँ विकृतिपूर्ण खालको संसदवादी चिन्तन हो हैन। अब यो चाहिँ स्कुलिङ चाहिँ उनीहरूले चलाएको स्कुलिङ चाहिँ हावी भयो चाहिँ। त्यसको विरुद्धमा चाहिँ खण्डित गरेर चाहिँ लैजानु पर्ने सही मार्क्सवादी, लेनिनवादी, माओवादी स्कुलिङ चाहिँ हाम्रो कमजोर बन्न पुग्यो। यही कमजोरको उपज हो नि त यो त चाहिँ। तपाईहरु त्यो आलमा पनि नछोड्ने हैन, तर नयाँ पनि गर्न नसक्ने एक किसिमले संक्रमण दोधारे जस्तो भएकाले गर्दा हैन। यो त वर्ग सङ्घर्षको समग्र वर्ग सङ्घर्षको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, यो सङ्घर्षको अवस्था अनुसार चाहिँ यतिखेरको सङ्घर्षको स्वरूप भनेको मतलब शान्तिपूर्ण सङ्घर्षको विकल्प छैन। यतिखेरको सङ्घर्षको स्वरूप भनेको वैधानिक सङ्घर्षकै प्रक्रियाबाट लाग्ने हो। यतिखेरको सङ्घर्षको स्वरूप भनेको निर्वाचनका प्रक्रियाहरू नै अवलम्बन गर्दै जाने हो हैन। यो त सङ्घर्षको स्वरूप हो नि। सङ्घर्षको स्वरूपको अहिलेको परिस्थिति सापेक्ष रूपले हेर्नुपर्छ। किन त भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा शक्ति राष्ट्रहरूको बीचको टकराव परिरहेको बेलामा, द्वन्द्व उन्मुख हुँदै गइरहेको अवस्थामा एक प्रकारले चाहिँ मतलब युद्ध पूर्वको चाहिँ स्थिति अथवा शीतयुद्धको जो स्थिति पैदा भइरहेको चाहिँ छ, यो अवस्थामा चाहिँ तपाईँको मुलुकको चाहिँ तपाईँको रक्षा गर्ने प्रश्न, मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रश्न मेजर विषय बन्छ हैन। त्यसकारणले रक्षा गर्नका लागि चाहिँ हामीले इन्टरनल इस्युहरूमा तपाईँको अहिले सार्पली चाहिँ जान सक्ने अवस्था छैन। इन्टरनल डेमोक्रेसीका इस्युहरूमा सार्पली जान सक्ने अवस्था छैन। र त्यो रूपले हामी वैचारिक सङ्घर्ष चलाउने बित्तिकै के हुन्छौँ त भन्दाखेरि चाहिँ आन्तरिक रूपले अलिकति कन्फ्लिक्टहरू पनि पैदा हुन सक्छ, द्वन्द्व पैदा हुन सक्छ। त्यसले प्रकारान्तर रूपले चाहिँ मुलुकको अस्मितालाई समाप्त गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अहिले सम्झौता, सहमति, समझदारीको बाटोबाट जानुपर्ने भइरहेको छ। शान्ति वार्ता सहमति भन्दै जानुपर्ने भएको छ हैन। सबैलाई कुल डाउन गराउँदै थमथुम गर्दै चाहिँ द्वन्द्व पैदा हुन नदिने, विद्रोह पैदा हुन नदिने यो प्रक्रियाबाट जानुपर्ने भएको छ चाहिँ। निश्चित रूपले अब यसमा के छ भन्दाखेरि सङ्घर्षको स्वरूप बदलिन्छ चाहिँ, अदलाबदली हुन्छ।
निश्चित रूपले परम्परागत रूपले हेर्ने हो भने र दीर्घकालीन रूपले हेर्ने हो भने कम्युनिस्टहरू चाहिँ अहिलेको पुँजीवादी संसारमा अथवा साम्राज्यवादको प्रबुद्ध भएको युगमा कम्युनिस्टहरू विद्रोही हुन्छन् र हुनुपर्छ, हैन? रणनीतिक रूपले विद्रोही हुन्छन् र हुनुपर्दछ। तर राजनीतिक रूपले के हुन्छ त भन्दाखेरि चाहिँ रणनीतिक रूपले जे हुनुपर्ने कुरा हो राजनीतिक रूपले सधैँ त्यस्तो भइरहँदैन। राजनीतिक रूपले विद्रोही चाहिँ तपाईँको शान्तिको पक्षपाती पनि हुन्छ, हैन? सत्तारूढ पक्ष विद्रोही पनि हुन्छ, उल्टो पाल्टो भइरहन्छ। उदाहरणको लागि भन्नुहोस्, अहिलेको परिस्थिति के छ त भन्दाखेरि अहिलेको परिस्थिति विश्व साम्राज्यवादको युग हो। विश्व साम्राज्यवादको युगमा अमेरिकी साम्राज्यवादले नै मूलतः त्यसको नेतृत्व गरिरहेको चाहिँ छ। तर अहिले विद्रोहीको रूपमा चाहिँ अमेरिकी साम्राज्यवाद नै विश्वव्यापी रूपमा युद्धको चाहिँ लागि तयारी गर्ने, युद्धको लागि उन्माद मचाउने, युद्धको चाहिँ लागि आतंक मचाउने, युद्ध आतंक खडा गर्ने क्रममा सबभन्दा बढी उद्धत चाहिँ उही देखिन्छ। त्यो विषयमा अर्को बसेमा छलफल गरौँला। अब अलिकति गठबन्धन चुनाव केन्द्रित भएको हिसाबले गठबन्धनमा तपाईँले समीक्षा गरिराख्नु भएको छ। तपाईँले भन्नुभयो माओवादीले समन्वय पनि गरिराखेका छ अरू गठबन्धनमा, अरू दलहरूका बिचमा पनि भनेर। बागी उम्मेदवारको सन्दर्भमा तपाईँहरूको समीक्षा भयो होला, कुन दलबाट कति जति आएको त्यस्तो केही छ? हैन, बागी उम्मेदवारहरू जति पनि छन् तपाईँको विद्रोही बागी जे जस्तो भए पनि र कतिपय ठाउँमा दुई प्रकारका छन्। कतिपय ठाउँमा सहमति हुँदाहुँदै पनि चाहिँ विद्रोही उम्मेदवार दिएको चाहिँ छ। कतिपय ठाउँमा सहमति ढिलो भयो, नाम फिर्ता लिन पाएन, हैन? त्यसरी पनि बाँकी रहेको चाहिँ छ। दुई प्रकृतिका चाहिँ छन्। त्यसकारण ती दुई प्रकृतिका सन्दर्भमा के हो त भन्दाखेरि जो चाहिँ टाइम गएर नाम फिर्ता लिन पाएको छैन, नाम फिर्ता लिन तयारी हुनुहुन्छ। त्यस्तोहरूको सन्दर्भमा सम्बन्धित पात्रहरूले नै अपिल गर्नुहुन्छ। अपिल गरेर चाहिँ हामी छैनौँ है, यो कारणले हाम्रो नाम छुट्यो अथवा चाहिँ हाम्रो नाम फिर्ता लिन पाइएन, तर हामी चाहिँ यसमा छैनौँ, हैन? हाम्रो समर्थन फल्नालाई हो भनेर चाहिँ एक थरीले त्यसरी स्टेटमेन्ट निकाल्नुहुन्छ। जो चाहिँ कतिपयले विद्रोह गरेर चाहिँ तपाईँको नोमिनेसन फाइल गर्नु भएको छ, स्वतन्त्र उम्मेदवारी दिनु भएको छ, फाइल गर्नु भएको छ। अब उहाँहरू स्वयं चाहिँ फिर्ता लिन तयारी हुनुहुन्न। फिर्ता लिन तयारी नभएकाहरूको सन्दर्भमा के हुन्छ त भन्दाखेरि पार्टीले बोलिदिने कुरा हुन्छ। सम्बन्धित जिल्लाको, सम्बन्धित पालिकाको पार्टीले बोल्ने कुरा, पार्टीको आधिकारिक क्यान्डिडेट फल्ना हो, हाम्रो सहमति फल्नामा भएको हो, त्यो अनुसार फल्नालाई सपोर्ट गर्नु पर्यो, फल्ना चाहिँ पार्टी छोडेर चाहिँ उठ्नु भएको हो, त्यसमा हाम्रो समर्थन छैन भनेरै जाने कुरा हुन्छ। त्यस्तो सन्दर्भमा पार्टीले बोल्ने कुरा हुन्छ, हैन? आवश्यक अनुशासनको दायराभित्र, प्रक्रियाभित्र हेरेर पार्टीले बोल्ने कुरा हुन्छ। बाहिर विज्ञप्ति चाहिँ निकाल्ने, तर ठ्याक्कै कारबाही गर्ने काङ्ग्रेसले पनि सभापतिले निकाल्नु हो, मुख्य सचिवले निकाल्नु भएको पार्टी कार्यालयको, माओवादीको पनि प्रदेशगत रूपमा आयो। विद्रोही उम्मेदवारलाई पार्टीले कारबाही गर्छ, फिर्ता ल्याऊ भन्यो, अनि पछि पनि अब तिमीहरू निष्कासित हुन्छौ श्रोता भन्यो। आन्तरिक सर्कुलर चाहिँ पार्टीहरूभित्र भएको छैन कारबाहीका सन्दर्भमा, त्यसमा त कार्यकर्तामा अन्यल त पर्दैन? त्यो त कतिपय प्रक्रियागत रूपले नपुग के भएको छ, नपुगेको ठाउँहरूमा बिस्तारै पुग्छ, हैन? ढिला सुस्ती भए पनि पुग्छ, नपुगेको ठाउँहरूमा पुग्छ, पुगेको ठाउँमा पुगिहाल्यो, नपुगेको ठाउँहरूमा पनि आवश्यकता अनुसार पुग्छ। त्यो त प्रक्रिया त्यो ढङ्गले सोच्ने विषय हुँदैन। राजनीतिमा त्यसरी सोच्ने विषय हुँदैन। राजनीतिमा इमान्दारी तर नैतिकता भन्ने कुरा सबभन्दा ठुलो पुँजी हो, हैन? त्यस कारणले गर्दाखेरि निर्वाचन भन्ने बित्तिकै हार जित स्वाभाविक प्रक्रिया हो। हार्नु पनि सक्छ, जित्न पनि सक्छ, यो स्वाभाविक प्रक्रिया हो। यो अहिलेको गठबन्धनको यो प्रयास, स्थानीय तहको प्रयास, तपाईँले भने जस्तै विभिन्न पेसागत सङ्घ सङ्गठनमा हुँदै राष्ट्रिय सभामा पनि गएर स्थानीय तहसम्म आउनुभयो, चुनावी परिणाम हुन बाँकी छ। यसले सङ्घ र प्रदेशको चुनावी तालमेलको यही गठबन्धन रहने वातावरण चाहिँ बन्यो हो। औचित्य चाहिँ के भन्छ त्यसको? अब सङ्घ र प्रदेशको सन्दर्भमा अब पहिलो कुरा त सङ्घ र प्रदेशको लागि टाइम अझै बाँकी छ। अहिले तत्कालै त छैन, टाइम बाँकी छ। र अब सङ्घ र प्रदेशमा सहकार्य गरेर अगाडि बढ्न सक्छ सक्दैन त भन्ने जहाँसम्म छ। यो राजनीतिक विषय भएको हुनाले चाहिँ मैले अघिदेखि नै सुरुदेखि नै भनिरहेका छौँ, राजनीतिक विषय भएको हुनाले यो 24 घण्टामा पनि अदलाबदली भइरहन सक्छ। यसको कुनै स्थिरता र स्थायित्व भन्ने हुँदैन, हैन? त्यस कारणले गर्दाखेरि यो क्षणभरमा चाहिँ तपाईँको अदलाबदली भइरहन सक्छ। पहिलो कुरा त्यो सैद्धान्तिक रूपले क्लियर हुनुपर्ने विषय त्यो हो। दोस्रो कुरा कतिखेर के हुन्छ भन्ने कुरा त्यो बेलाको परिस्थितिमा धेरै कुरा निर्भर रहन्छ, त्यो बेलाको परिस्थितिमा निर्भर रहन्छ भन्ने कुरा पनि हो।
तेस्रो कुरा के हुन्छ त भन्दाखेरि सहकार्य गर्ने घटकहरूको चिन्तन र सोच र विचार र प्रवृत्तिमा धेरै कुरा निर्भर रहन्छ हैन। अब कुनै बेलामा के हुन्छ त भन्दाखेरि चिन्तनमा धेरै भास्ट चाहिँ डिफरेन्स पैदा भयो, घोर पछिकामी दिशातर्फ जाने स्थिति पैदा भयो भने पार्टी ब्रेकै पनि हुँदो रहेछ। सहकार्य त परै राख्नुहोस्, ब्रेकै पनि हुँदो रहेछ भन्ने त देखियो त चाहिँ हैन। त त्यसकारणले कुनै बेलामा के हुन्छ त भन्दाखेरि अब वैचारिक रूपले वर्ग दुश्मन जस्तो टाइपको हो, वार र पारको वर्गीय धरातल चाहिँ फरक हो। चाहिँ पुँजीवादी पार्टीहरू र समाजवादी कम्युनिस्ट पार्टीहरूको बिचमा त वैचारिक राजनीतिले त फरक धरातल हो। चाहिँ कतिपय मान्छेहरूले सहकार्यको परिकल्पनै गरे हुँदैनन् चाहिँ, तर पनि सहकार्य गरिरहनुपर्ने स्थिति पैदा हुन्छ। त्यसकारणले तत्कालको राष्ट्रिय राजनीतिक परिस्थितिमा त्यहाँका शक्तिहरूको सोचहरूको विचारहरूको हुने अदलाबदलीमा धेरै कुरा निर्भर हुन्छ। त्यो भनेको जस्तो अहिलेको चुनावबाट चाहिँ अपेक्षित नतिजा आएन भने चाहिँ काङ्ग्रेससँग सहकार्य सकिने र एमालेसँगको च्याप्टर चाहिँ ओपन हुने हो। अब यो यस्तो हो, त्यो नतिजा कस्तो आउँछ र आउँदैन भन्ने कुरामा पनि एक हदसम्म भर त पर्ला, तर त्यही नै सम्पूर्ण चाहिँ हुँदैन। निर्वाचनको परिणामलाई मात्रै सबथोक मानेर चाहिँ तपाईको चाहिँ चल्न थाल्ने हो भने त तपाईको हामी त बाँधिन्छौँ चाहिँ हैन, कहीँ चल्न नसक्ने ढङ्गले बाँधिन्छौँ हैन। राजनीतिक प्रश्नले तपाईको चाहिँ पार्टी बाँधिने खालको हुन जान्छ। पार्टी बाँधिन त हुँदैन त चाहिँ। पार्टी त के त भन्दाखेरि विचारमा दृढ रहनै पर्छ, सिद्धान्त र उद्देश्य र लक्ष्यहरूमा दृढ रहनै पर्छ, तर त्यसलाई मिट गर्नका लागि गरिने खालका सपोर्टिभ खालका गतिविधिहरूको बारेमा, त्यसलाई सहयोग पुर्याउने गतिविधिहरूको बारेमा कहिले दायाँ कहिले बायाँ कहिले अगाडि कहिले पछाडि त गरिरहनु पर्छ हैन। त्यस कारणले गर्दाखेरि यो त अदलाबदली भइरहने विषय हो चाहिँ। त्यो भनेको राजनीतिक प्रश्न भनेको चाहिँ एकदम स्वार्थ केन्द्रित भएन र मतलब यो होइन भने यो स्वार्थ भनेको के हो त भन्दाखेरि राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दु बनाउने हो। देशको स्वार्थलाई, राज्यको स्वार्थलाई अथवा चाहिँ समग्र स्वार्थलाई केन्द्रबिन्दु बनाउने कुरा हो। व्यक्तिको स्वार्थको प्रश्न त भएन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ समग्र चाहिँ राज्यको स्वार्थलाई केन्द्रबिन्दु बनाउँदाखेरि मैले सुरुदेखि नै भनिरहेका छौँ, मुलुकको स्वाधीनताको रक्षा हुन्छ भने हैन, पार्टी चाहिँ सिद्धिन्छ भने पनि मुलुकको स्वाधीनताको रक्षा हुन्छ भने त हैन, त्यो उद्देश्यलाई प्राथमिकता दिनु पर्यो नि। पार्टी त आफैले बनाउने कुरा हो, यो राजनीतिक पाटो त आफैले तयार गर्ने कुरा हो। मुलुक बच्यो भने त पार्टी त बनाउने प्रक्रिया त रहिरहन्छ त हैन। त्यस कारणले गर्दाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ मूलभूत प्रश्नहरू, फन्डामेन्टल राइटका इस्युहरूको सन्दर्भमा, फन्डामेन्टल इस्युहरूमा हामी दृढ रहनुपर्छ हैन। त्यसलाई एचिभ गर्ने जो माध्यम हो, साधन हो, त्यो साधनलाई लचकतामा सोच्नुपर्छ हैन। साधनलाई रिजिड रूपमा सोच्ने, उद्देश्य केही पनि होइन भन्ने ढङ्गले सोच्न थाल्यौँ भने के हुन्छ त भन्दाखेरि फ्लप खाने त्यही हो चाहिँ हैन। तर तपाईँहरूले यसलाई सैद्धान्तिकृत गर्न खोजे पनि अरू दलहरूले चाहिँ के भन्छ भने तपाईँहरू भाग पाउनुहुन्छ त्यहाँ गइहाल्नुहुन्छ। अरू दलहरूको तुलना गर्ने कुरा, अरू दलहरूले सोच्ने कुरा त्यो अलग कुरा हो हैन। अब कतिपय दलहरूको सन्दर्भमा मैले अघि नै भने कि पुँजीवादी दायराभित्र पुँजीवादी सोचभन्दा दायाँ बायाँ त हुने कुरो भएन। उहाँहरूको वर्ग चरित्र, उहाँहरूको वर्ग दृष्टिकोण हैन, निर्वाचन पद प्रतिष्ठा भन्दा दायाँ बायाँ त सोच्ने कुरो भएन। पृष्ठभूमि नै त्यो ढङ्गले तयार भएका पार्टीहरूको सन्दर्भमा अन्यथा सोच्ने कुरो त भएन हैन। त्यसकारणले कतिपय दलहरूले खालि पद र प्रतिष्ठाको विषय मात्रै बनाउन सक्छ, त्यो उहाँहरूको सोचमा रहने कुराहरू भए। हामीले हेर्दाखेरि त हामी मार्क्सवादी पोइन्ट अफ भ्यूले हेर्नुपर्छ, वर्ग सङ्घर्षको पोइन्ट अफ भ्यूले हेर्नुपर्छ हैन, सिङ्गो राष्ट्रिय स्वाधीनताको पोइन्ट अफ भ्यूले हेर्नुपर्छ। अहिलेको साम्राज्यवादको युगको कन्ट्राडिक्सनको कस्तो खालको कन्ट्राडिक्सन छ हैन। यो अवस्थामा मुलुकलाई कसरी बचाउने हो भन्ने पोइन्ट अफ भ्यूले हेर्नुपर्ने हुन्छ, समग्रतामा हेर्नुपर्ने हुन्छ। समग्रतामा हेर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले आफ्ना स्वार्थहरूमा केन्द्रित हुन थाल्यौँ, आफ्ना पदीय स्वार्थहरूमा केन्द्रित हुन थाल्यौँ, आफ्ना गुणगत स्वार्थमा केन्द्रित हुन थाल्यौँ, आफ्नो पार्टीगत स्वार्थमा मात्रै केन्द्रित हुन थाल्यौँ भने त चाहिँ हैन, मुलुकको स्वाधीनताको लक्ष्य त सबै त चिज त ओझेलमा पर्न सक्छ हैन। त्यसो भएको हुनाले चाहिँ अहिलेको परिस्थितिमा के हो त भने अरू चिजहरू भनेको तपसिलका चिज हुन्। ती चिजहरू हामीले मेहनत गर्दै, पहल गर्दै, प्रयत्न गर्दै गयौँ भने ती रिकभर हुँदै जान्छन् हैन। तर अब मुलुकको स्वाधीनताको प्रश्न, डेमोक्रेसीको प्रश्न हैन, समाजवादी क्रान्तिको प्रश्न लगायतका फन्डामेन्टल इस्युहरू जो हुन्छन्, ती इस्युहरू घुम्यो भने त चाहिँ त्यसलाई रिइस्टाब्लिस गर्न त सक्दैनौँ त अहिले त
भनेको यो कुराकानीलाई चाहिँ हामीले निचोडमा अब टुङ्ग्याउँदाखेरि चाहिँ तपाईँहरू एमालेसँग चाहिँ जतिखेर पनि सहकार्य हुनसक्छ, त्यो जतिखेर पनि ओपन छ भन्ने हो। अब यो अहिले यो ढङ्गले मात्रै पनि सोच्नु हुँदैन। मतलब दलहरूको नेताहरूमा रहेका सोच र विचारमा अदलाबदली कति हुन्छ र हुँदैन भन्ने कुरामा धेरै चिज निर्भर रहन्छ हैन। त्यसको सापेक्षतामा धेरै चिज निर्भर रहन्छ। निरपेक्ष रूपले कसैसँग सहकार्य गर्न सकिन्छ, कसैसँग सहकार्य गर्न सकिँदैन, त्यस्तो चिनिया दिवार भन्ने त हुँदैन त चाहिँ। राजनीतिक मामलामा त्यस्तो चिनिया दिवार भन्ने हुँदैन चाहिँ। राजनीतिक मामलामा तत्कालको चाहिँ सन्दर्भमा विचारको चाहिँ मतलब राजनीतिक दलहरूले अवलम्बन गर्ने खालका सापेक्षिक विचारहरू के छन्, मुलुकको राष्ट्रिय अवस्था र सङ्कटको अवस्था कस्तो छ, दलहरूले सोच्ने खालका विचार, चिन्तन, सोच र शैलीहरू कहाँ छन् भन्ने कुराको आधारमा शक्ति सन्तुलनलाई हेर्दै हेर्दै गएर चाहिँ तपाईँको कहिले सहकार्य गर्नुपर्ने हुन्छ, कहिले विरोध गर्नुपर्ने हुन्छ। यो अदलाबदली भइरहन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले नै त्यस्तो हार्ड एन्ड फास्ट भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन, त्यसरी सोच्न मिल्दैन भन्ने हो।